आदरणीय युट्युब हेरिरहनुभएका समस्त दर्शकहरूमा मेरो पुनः नमस्कार आज म निकै महत्त्वपूर्ण विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु त्यो छ नाकको पर्दा अथवा नेजल सेप्टम बाङ्गो हुने कारण यसका लक्षणहरू तथा यसले गर्न सक्ने असरहरू र यसमा के उपचार गर्ने त मलाई आशा छ यहाँहरूले जस्तै मेरो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु हुनेछ अब लागु नाकको पर्दा बाङ्गो हुने समस्या अथवा डिबेडिएट ने नाकको पर्दा बाङ्गो हुने समस्या साधारण नै मानिन्छ करिब सयजना मान्छेहरू मध्ये पन्चानब्बे जनाको नाकको पर्दा बाङ्गो हुने सम्भावना हुन्छ नाकको पर्दा बाङ्गो हुने मुख्य कारणहरू के के हुन् त नाक तथा अनुहारमा चोट लाग्ने समस्या एउटा प्रमुख कारण हो बच्चा जन्मने बेलामा बर्थ मोल्डिङ हुन्छ त्यसले गर्दा पनि नाक बाङ्गो हुने समस्या हुन्छ भने बढ्ने उमेरमा पनि नाक बाङ्गो हुने समस्या हुन्छ जस्तै हामीले यहाँ हेर्छौँ यो नाक यो माथिको हड्डी हुन्छ तलको हड्डी हुन्छ र बीचमा कुरकुरे हड्डी हुन्छ यदि कुरकुरे हड्डी चाँडै बढ्यो भने त्यो बेलामा नाक बाङ्गो हुने सम्भावना बढ़ी हुन्छ जात अथवा वर्ण अनुसार कुरा गर्दा नाक लामो हुने वर्णमा नाक बढ़ी बाङ्गो हुन्छ भने छोटो हुने वर्णमा कम हुन्छ जस्तै ब्राह्मण क्षेत्रीहरूमा नाक लामो हुन्छ भने बाङ्गो हुने सम्भावना बढ़ी हुन्छ तर मंगोलियन रेसेस जस्तै गुरुङ मगर नेवारहरूमा नाक छोटो हुन्छ तसर्थ नाकको पर्दा बाङ्गो हुने सम्भावना कम हुन्छ र कोसै कोसेमा वंशानुगत रूपमा पनि नाक बाङ्गो हुन्छ र वंशानुगत बाङ्गो प्राय नाकको पछाडिपट्टिको हड्डी बाङ्गो भएको पाइन्छ नाकको पर्दा बाङ्गो हुँदा के के असरहरू हुन्छन् त प्रमुख असर नाक बन्द हुने हुन्छ प्राय एकातिरको नाक बन्द हुने जस्तै दाहिने अथवा देब्रे नाक बन्द हुने समस्या भइराख्यो भने नाक बाङ्गो भएर हुन्छ भन्ने हामीले बुझ्छौँ चाँडो चाँडो खोकी लागिरहने समस्या जस्तै एकातिरको नाक बन्द हुने र अर्कोतिरको नाकको मासु फुलेको हुँदाखेरि त्यो बेलामा चाँडो चाँडो खोकी लाग्ने सम्भावना हुन्छ तेस्रोमा टाउको आँखा तथा अनुहारको भित्रैपट्टि दुख्ने हुन्छ जस्तै पिनास भएर नाक बाङ्गो भएपछि नाकको भित्रपट्टिको फोहोर बाहिर आउन पाउँदैन र त्यो फोहोर त्यहीँ जम्मा हुने हुँदाखेरि कतिपय अवस्थामा पिनास हुन्छ त्यसले गर्दा टाउको आँखा तथा अनुहारको भित्रपट्टि दुख्छ कहिले काहीँ नाकबाट रगत बग्ने सम्भावना हुन्छ बाङ्गो नाकमा हावा जाँदा भित्र ठोकिन्छ त्यस्तै गर्दा सुक्खा भएर रगत आउँछ अथवा कहिलेकाहीँ नाकमा खोस्टा पसेमा बिरामीहरूले नाक कुट्याउनु हुन्छ तसर्थ पनि रगत बग्ने सम्भावना हुन्छ गन्ध कम आउने अथवा कहिलेकाहीँ गन्ध नआउने किनकि हामीले जति कुराहरू सुक्छौँ त्यो कुराहरू हाम्रो नाकको माथिपट्टि जानुपर्छ र यदि बाटो ब्लक भएमा नाकको माथि हाम्रो गन्ध आउने ठाउँमा अल्फ्याक्ट्री बल्बमा जान सक्दैन गन्ध तसर्थ गन्ध कमाउँछ नाकको बाहिरी भाग पनि बाङ्गो हुन सक्छ एउटा हाम्रो अङ्ग्रेजीमा डिक्टम छ आज द सेप्टम गोज सो गोज द नोज भने जस्तै जसरी नाकको पर्दा बाङ्गिन्छ त्यसै गरी नाक बाहिर पनि बाङ्गो देखिन्छ अन्य असरहरू जस्तै पिनास कान पाक्ने समस्या सुद्धा घुर्ने अथवा सास पर्ने गाह्रो भएर निसासिने अवस्था घाँटी खसखस हुने तथा घाँटीमा केही अड्के जस्तो हुने समस्या पनि नाक बाङ्गो भएका समस्याहरू हुन् कतिपय बिरामीहरूले हामीलाई भन्नुहुन्छ टार्सा मेरो घाँटी बिहान उठ्ने बेलामा खनियाको पात जस्तो सुक्खा हुन्छ भन्नुहुन्छ त्यस्तो घाँटी सुक्खा हुने समस्या पनि कहिलेकाहीँ नाक बाङ्गो भएर हुन्छ नाकको पर्दा बांगो हुने समस्याको समाधान के छ त हामीले भन्यौं नाक बच्चादेखि नै बाङ्गो हुन सक्छ अथवा पछि चोट लागेर पनि बाङ्गो हुन सक्छ अथवा कुनै खालको रोग लागेर पनि बाङ्गो हुन सक्छ नाकमा मासु पलाए पनि बाङ्गो हुन सक्छ नाकको पर्दा बाङ्गो हुने समस्याको समाधान कसरी गर्ने त हामीले अघि भन्यौं प्राय जस्तो व्यक्तिहरू करिब पन्चानब्बे प्रतिशत व्यक्तिहरूको नाकको पर्दा सामान्य रूपमा बाङ्गो हुन्छ उनीहरूलाई लाग्दा बाहेक अरू बेला उपचारको जरुरी पर्दैन तर केही व्यक्तिहरूको नाक कहिलेकाहीँ मात्रै बन्द हुन्छ र उनीहरूलाई पनि खासै औषधिको जरुरी पर्दैन भने केही व्यक्तिहरूको नाकको पर्दा साह्रै नै बाङ्गो भएको कारणले गर्दा माथि उल्लेखित समस्याहरू आइरहने तथा नाक सधैँ सधैँ बन्द भइरहने भएमा नाकको पर्दाको शल्यक्रिया गरेर सिधा पुर्याउनु पर्ने हुन्छ अब हामीले थाहा पायौँ कि करिब सयजनामा पाँचजना व्यक्तिको मात्रै नाकको अपरेसन गर्नुपर्ने हुन्छ र नाकको पर्दाको अपरेसन किन गर्ने त फोक्सोले राम्रो काम गर्नको लागि हाम्रा दुवै नाकको पहल खुल्ला हुनु जरुरी हुन्छ तसर्थ हाम्रा दुवै नाकको पुहार खुल्ला भएनन् भने फोक्सोले राम्रो काम गर्न सक्दैन अथवा कहिलेकाहीँ दमको समस्या आउँछ तसर्थ हामीले अपरेसन गर्नुपर्ने जरुरी हुन्छ तर हामीले के बुझ्यौँ भने सबैजना नाक बाङ्गो हुने सबैजना व्यक्तिहरूको अपरेसन गर्नु जरुरी छैन र करिब पाँच प्रतिशत नाक धेरै बाङ्गो भएका व्यक्तिहरूको मात्रै अपरेसन गर्नुपर्ने हुन्छ नाकको पर्दाको अपरेसन कहिले गर्ने त अथवा के नाकको पर्दाको अपरेसन गर्नै पर्छ र यो धेरै जसो बिरामीहरूले सोध्ने प्रश्न हो जुनसुकै उमेर समूहमा पनि नाकको पर्दाको अपरेसन गर्न सकिन्छ तर ससाना नानी बाबुहरूको नाकको पर्दाको अपरेसन गर्दा उनीहरूले नाक राम्रोसँग सफा गर्न सक्दैनन् र नाकको बढ्ने उमेर अठार वर्षसम्म भएको हुँदा नाकको पर्दा फेरि पनि बाङ्गो हुने सम्भावना रहन्छ तसर्थ चौध पन्ध्र वर्षको उमेरसम्म सकिन्छ भने नाकको अपरेसन नगरे ना पनि हुन्छ तर समस्या बढ्यो भने हामीले त्यो समस्या कुरेर बस्नु हुँदैन त्यस्तै नाकको ते ना पर्दाको अपरेसन गर्नै पर्छ भन्ने पनि पर छैन यद्यपि अपरेसन गरेमा हामीले माथि उल्लेख गरिएका लक्षणहरूबाट मुक्ति पाउन सकिन्छ र हामीले यहाँनिर के बुझ्नुपर्ने हुन्छ भने नाक बाङ्गो भएर क्यान्सर हुने अथवा नराम्रो खालको रोग हुने हुँदैन कतिपय बिरामीहरू आतिनुहुन्छ डाक्टर साहब यो नाक बाङ्गो भयो या मासु पला जस्तो भयो यसले क्यान्सर हुन्छ र भन्नुहुन्छ त्यस्तो हुँदैन अपरेसन नगरे पनि एकदमै नराम्रो हुँदैन तर कहिलेकाहीँ अपरेसन नगर्दा दम भयो भने अथवा घाँटी र फोक्सोको असर पर्यो भने मात्रै गाह्रो हुने हो तसर्थ सकेसम्म अपरेसन गरेको राम्रो अपरेसन गर्नै पर्ने चाहिँ हुँदैन नाकको पर्दाको अपरेसनका जटिलताहरू के के छन् अपरेसन गर्ने बेलामा नाकबाट रगत बग्न सक्छ नाकभित्र रगत वा पिप जम्ने सम्भावना हुन्छ नाक, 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 नाक थेप्चो हुने र नाकको डाँडी बस्ने सम्भावना पनि कहिलेकाहीँ हुन्छ र नाक बाङ्गो भइरहने राम्रोसँग अपरेसन भएन भने नाक बाङ्गो भइरहने समस्या हुन्छ तर यी समस्याहरू सयजना बिरामीमा अपरेसन गर्दा करिब चार पाँचजना बिरामी मात्रै हुन्छन् त्यो पनि आजकल यो समस्या धेरै कम हुन्छ तसर्थ नाकको अपरेसन गर्दा खासै जटिलताहरू आएका पाइँदैन नाकको पर्दाको अपरेसन गरेपछि अस्पताल कति दिन बस्नुपर्छ साधारणतया अस्पताल तिन चार दिनभन्दा बढी बस्नुपर्ने हुँदैन नाकको पर्दाको अपरेसन गरेपछि आरामको खासै जरुरी पर्दैन अफिसको कामहरू गर्न सकिन्छ तर भारी बोक्ने धेरै गरम कामहरू गर्न हुँदैन तसर्थ एक हप्ता जस्तो आराम गर्दा राम्रो हुन्छ प्रायः दुई तिन हप्तासम्म नाकबाट अलिअलि फोहोर आउन सक्छ तथा अलिअलि रगत पनि आउन सक्छ तसर्थ नाक सफा गरिरहनु पर्ने जरुरी हुन्छ नाकको पर्दाको अपरेसन गरेपछि बिरामीले के के कुरामा ध्यान दिनुपर्छ धेरै महत्त्वपूर्ण कुरा हो यो नाकको पर्दाको अपरेसन गरेपछि करिब आठ दस दिन जोडले खोक्ने हास्यौँ गर्ने तथा जोडले सिं सिं गर्ने सिङ्गान फाल्ने पनि गर्नु हुँदैन अलिअलि आएको फोहोरलाई नाक सफा गरेर फाल्नुपर्ने हुन्छ करिब आधा लिटर जति मन तातो पानीमा सानो चिया चम्चाको एक चम्चा खाने नुन र एक चिम्टी खाने सोडा मिसाएर दिनको दुईपल्ट नाक सफा गर्नुपर्छ बिहान र बेलुका केही समस्या भएमा तुरन्त चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ प्राय हामीले भन्यौँ तीन हप्तासम्ममा नाक राम्रो हुन्छ तर चिकित्सकले बोलाएको समयमा चिकित्सकलाई भेट्नु जरुरी हुन्छ हामीले फलोअपमा बोलाउँछौँ बिरामीलाई फलोअपमा आउँदा हामीले पनि नाक सफा गरिदिन्छौँ तसर्थ फलोअपमा आउनुपर्ने जरुरी हुन्छ यहाँ तपाईँले देख्नुभयो यो खाने नुन हो यो पानी हो तसर्थ नुन सोडा र पानी मिलाएर नाकमा सफा गर्ने यो सिरिन्ज हो सिरिन्जले नाक सफा गर्नुपर्ने हुन्छ त्यहाँभित्र भएको फोहोरहरू निकाल्ने र त्यही भएर धेरै सिं सिं गर्नु भएन जोडले खोक्ने पनि गर्नु भएन जोडले आछ गर्ने पनि भएन अब हामी अत्यन्त महत्त्वपूर्ण प्रश्नमा आइरहेको छौँ नाकको पर्दाको अपरेसन पश्चात बिरामीले के आशा गर्ने त जस्तै प्रायः हाम्रो बिरामीहरूले सोच्नुहुन्छ नाकको अपरेसन गरेपछि मेरो एलर्जी पनि निको हुन्छ मेरो नाक बुझ्जेको समस्या पनि निको हुन्छ र अन्य मसँग भएका नाक कान घाँटीका सम्पूर्ण समस्या निको हुन्छन् तर त्यस्तो होइन नाकको पर्दाको अपरेसन पश्चात पर नाक मात्र खुल्ला हुन्छ र हामीले अघि भने जस्तै माथि उल्लेखित लक्षणहरू जुन जुन छन् तिनीहरूबाट मात्रै मुक्ति पाउन सकिन्छ जस्तै बेला बेलामा रुगा नलाग्ने पिनास कम हुने नाकबाट गन्ध थाहा पाउने आदि कुराहरू तर नाकको पर्दाको अपरेसन गरेर फिनास तथा एलर्जीको पुरा समाधान हुँदैन यो कुरा बुझ्नुपर्ने हुन्छ एलर्जी भएका व्यक्तिहरूलाई एलर्जीको औषधि खाइराख्नुपर्ने हुन्छ र म आशा गर्दछु कि यो भिडियोले यहाँहरूका नाकको पर्दा बाङ्गो भएका जुन समस्याहरू छन् यिनीहरूका केही मात्रामा भए पनि हामीले जवाफ दिन सक्यौँ होला र यहाँहरूलाई बुझाउन सक्यौँ होला कृपया सामाजिक सचेतनाका लागि यो भिडियो लाइक सेयर तथा सब्सक्राइब होला भने मेरो च्यानल डाक्टर कृष्ण कोइरालालाई पनि सब्सक्राइब गरिदिनुहोला अन्य थप जानकारीको लागि नयाँ बजार इएनटी e केयर सेन्टर नयाँ बजार पोखरा नेपाल फोन नम्बर जिरो एकसठी पचपन्न एघार पचास तथा अन्ठानब्बे चार एकसठी छैसठी सात सय तेत्तिसमा सम्पर्क गर्नुहोला धन्यवाद